सबैजनालाई म किमाङ उफ कुमार सुब्बाको तर्फबाट नमस्कार, गुड मर्निङ है, सबैलाई गुड आफ्टरनुन भन्दै अहिले चाहिँ हामी यहाँ पेलिङ ग्राउन्डमा छौँ। तर आज दिन ठिकठिकैको छ, त्यस्तो राम्रो भएको छैन, तर पनि है हल्का घाम चाहिँ लागिरहेछ कम्ती। अनि भर्खर हिँड्दैछ हामी होइन। तपाईँहरूले यो भिडियोलाई लाइक गरिदिनुहोस् होला होइन, सेयर गरिदिनुहोस् होला, सब्सक्राइब चाहिँ प्लिज नबिर्सी गरिदिनुहोस् होला होइन। के कसो कमेन्ट पनि गरिदिनुहोस् होला कस्तो लाग्छ यदि भन्दै अहिले तपाईँहरूलाई म बाटोमा भेट्छु होइन। यो बाटो चाहिँ अब यहाँबाट चाहिँ हामी सिधै पहिला स्काइवक साङ्गा चोलिङ मोनास्ट्री स्काइवकबाटै त्यहीँबाट जानुपर्छ। त्यो जान्दै देखाउँछु होइन। अहिले भेटौँ तपाईँहरू है, सँग भेट्छु म, साथ दिनुहोस् होला, सँगै जाउँ। त्यही भन्दै अहिले भेटौँ बाटोमा, पर किन्दा हुन्छ र त्यो माथि पुग्नुपर्छ होइन। त्यहाँ डाँडा काटेर जानुपर्ने छ, त्यहाँ चाहिँ स्काइवक हो, साङ्गा चोलिङ मोनास्ट्री छ होइन। रोड पनि देख्नुहुँदै होला, सो त्यहाँबाट जानुपर्ने। र अहिले हामी चाहिँ भन्छङ आइपुग्यो होइन। Alright, so this song is the last song for tonight, and we got Ocean, we got SR, and we got U1B. Come on. Dalizo kyo tinnaba, line chinnaba, rato body zakyo, gara tira hinnaba, yeah. ऊ त्यहाँ माथि हिँड्न जानुपर्ने उकालो हो, हामी चाहिँ माथि माथि जानुपर्ने छ। भर्खर यहाँ आइपुग्दैछ, हेरौँ कति बेला पुग्ने हो। अहिले हामी चाहिँ यहाँ माथि आइपुग्यो, हावा जानु मिलिरहेछ। माथि आइपुग्यो हामी चाहिँ हिँड्दै हिँड्दै चाहिँ यहाँ माथि छ, त्यहाँ चाहिँ दामी छ होइन। तर यहाँ रोड चाहिँ हेभी स्टिप छ होइन, निकै उकालो, टर्निङ डेन्जर छ रोड चाहिँ हो। हामी चाहिँ हिँडेर आएको अनि बिस्तारै आउँदैछ। जाने ढुङ्गा जाने भनेको, तर अब कति बेला पुग्छ पुग्दैन। भ्यू हेर्नु दामी छ है। उकालो चाहिँ जानु छ, हेरौँ कति बेला पुग्छ। भ्यू हेर कस्तो डरलाग्दो गाइस, एकदमै डेन्जर रोड हो यो चाहिँ होइन। फर्स्टमा आउनेलाई चाहिँ यहाँ चाहिँ साह्रो पर्छ एकदमै, यस्तो डर टर्निङ चाहिँ हेर्नुहोस् ल। तपाईँहरू कतिलाई त आउनु भएको होला थाहा होला होइन। अब हेर्नुहोस् त होइन, यस्तो चाहिँ यहाँको खतरा रोड चाहिँ। यहाँबाट सिधै गयो भने चाहिँ तल पुग्नुहुन्छ तपाईँहरू होइन, मजाले एकैछिन पेलिङ होइन। बाटो यस्तो छ, अगाडि चाहिँ उकालो जानु पनि छ गाइस, यस्तो बाटो छ होइन। हामी यताबाट आएको, अब यता जाँदैछ हामी चाहिँ उकालो जाउँ सबैजना। तपाईँ नआउनुहोस् है, गाडी ठिकै आयो। दरब जाने बाटो, दरब यहाँ चाहिँ रोपवेको लागि कन्स्ट्रक्सन हुँदो रहेछ होइन। पोस्टको पिलर होला यो, पोस्टको लागि यता माथि रहेछ। यस्तो भएछ यहाँनिर, पहिला त राम्रो थियो होइन, त्यसरी काम गर्दै रहेछ, बनाउँदै रहेछ। अब 5 वर्षमा चाहिँ पुग्छ होला हौ पेलिङमाथि चाहिँ रोपवे केबल कार चाहिँ है। अब चाहिँ हामी स्काइवक पुग्न आँट्यो, साङ्गा चोलिङ मोनास्ट्री। हिलो छैन, माथि स्काइवक देख्दो रहेछ। चेरी स्ट्याचु होइन स्काइवकको माथि। सो अहिले त्यहाँबाट जानुपर्छ। अब यहाँबाट चाहिँ हामी साङ्गा चोलिङ मोनास्ट्री जाँदैछ, पुरानो मोनास्ट्री।
यता त बाटो बन्द बनाएको छ क्या बारीको पो रहेछ कता भएछ हामी चाहिँ यहाँ गुम्बा पछाडि आइपुग्यो होइन सङ्गा चोलिङ मोनास्ट्री यस्तो छ वान अफ द ओल्डेस्ट मोनास्ट्री हो सिक्किमको है र यो वेस्ट सिक्किममा हो बिल्डिङ छेउमा चाहिँ सायद किचनहरू छ होइन किनभने यहाँनिर चाहिँ स्टुडेन्टहरू पनि बसेर पढ्छ अहिले चाहिँ यहाँ क्लास पनि रहेछ होइन बनाएको किनभने तल त्यो रोपेको कन्टेनर कामले गर्दाखेरि त्यहाँनिर बन्द छ भित्कायो सायद यहाँ बनाएको रहेछ यहाँ पछाडि बनाउँछ होला यहाँ माथि बनाउँदैछ जस्तो लागेको थियो स्कुल चाहिँ सेटा यस्तो चाहिँ हेर्नुहोस् सङ्गा चोलिङ मोनास्ट्री भित्र चाहिँ खिच्दिनु होइन लाउ छैन तर आई थिङ्क 3-4 साल अगाडि रिन्यू गरेको होला किनभने पहिला भुइँ चलाउँदाखेरि बिग्रेको थियो हेर्नुहोस् यस्तो छ सङ्गा चोलिङ मोनास्ट्री वेस्ट सिक्किम पेलिङ यहाँबाट चाहिँ भ्यू यस्तो देख्छ हेर्नुहोस् तपाईँहरूले होइन यहाँ तल पेलिङ हो यहाँ त तल घिसिङ हो रिङचेनपुङ कलुक हिगाउँ बर्मेक हिगाउँ चाहिँ यता हो बर्मेक यहाँ तल चाहिँ तपाईँको पऱ्यो तिक्ज्याक होइन यता हेर्नुहोस् यस्तो देख्छ भ्यू चाहिँ दामी छ र हामी चाहिँ अब पेमेन्ट सङ्गा चोलिङ मोनास्ट्रीबाट चाहिँ अब हामी हिँडेको होइन उकालो यहाँ पछाडि वान अफ द ओल्डेस्ट मोनास्ट्री इन सिक्किम होइन वेस्ट सिक्किममा पर्छ सङ्गा चोलिङ मोनास्ट्री तपाईँहरू आउनुभयो भने स्काइवक आउनुभयो भने यहाँ पनि आउनु सक्नुहुन्छ होइन एकदमै राम्रो छ पिसफुल जग्गा छ एकदमै भ्यू राम्रो देख्न सक्नुहुन्छ यहाँबाट होइन हेर्नुहोस् एकदमै दामी छ आउनु सक्नुहुन्छ होइन र अब उकालो जाने हो होइन सँगै जुँगै बस्नुहोस् है हेर्नुहोस् है यहाँ पुच्चे भाइहरू छ अगाडि होइन हिँड्दैछ यो बिरालो हिँड्दैछ होइन सेटा माथि देख्न सक्नुहुन्छ चेरिची होइन स्ट्याच्यु यहाँ चाहिँ धमाधम काम चल्दो रहेछ यो चाहिँ गेस्ट हाउस बनिँदैछ भन्दै थियो होइन यहाँ सकेको छैन रहेछ अहिले चाहिँ हामी आइपुग्यौँ यहाँ चेरिचीको अगाडि होइन जुत्ताहरू चाहिँ हुँदै रहेछ यहाँ तर हामी त्यताबाट जाने आज होइन बाई रोड स्काइवक नजाने हो कति गइसकेको होइन यहाँ चाहिँ तपाईँले विलचेयरमा पनि जानु सक्नुहुन्छ होइन स्टेजबाट जो जानु सक्दैन विलचेयरमा छ भने चाहिँ यहाँबाट जाने बाटो चाहिँ यो हो होइन यो बाटो भने
यस्तो चाहिँ हेर्नुहोस् है माथि हो सिँढीबाट गयो भने चाहिँ स्ट्याच्यु तर हामी चाहिँ यताबाट आयो होइन नानीहरूमा पुग्ने कि नपुग्ने आज थाहा छैन होइन आज गएन भने पनि नेक्स्ट टाइम गयो होला लेची कहाँसम्म पुग्छ आज होइन आज दिन पनि राम्रै भइरहेछ र तपाईँहरूलाई कस्तो लाग्छ होइन यो भिडियो कस्तो के हुँदैछ कमेन्ट गरिदिनुहोस् होला सब्सक्राइब गरिदिनुहोस् नबिर्सिदिनु एन्ड दिस प्रेस बेल आइकन टु या गाइस र सिँढीबाट मान्छेहरू घुमाउँदै आउँदैछ तर म चाहिँ यताको सिँढीबाट नजाने हो ब्याकमा हेर्न सक्नुहुन्छ इट्स अ ह्युज र अहिले हामी चाहिँ चेरिजी स्ट्याच्यु पछाडि होइन मोनास्ट्री पछाडि आइपुग्यो न्यू मोनास्ट्री हो यो चाहिँ सो यस्तो छ यहाँको भ्यू चाहिँ यता ब्याकमा होइन आज हामी चाहिँ उकालो जाने हो होइन कति बेला पुग्छ हो विचार गर्नुपर्छ यता माथि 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 जाने हो र यहाँ चाहिँ प्रत्येक क्वार्टर होला होइन सायद यता जानुपर्ने होला हामी चाहिँ एकछिन माथि यहाँ तर अहिले कार्पेटिङ भइछ अब अलिक सफा गर्नुपर्ने रहेछ होइन नालिज बनाउँदै रहेछ अहिले हामी चाहिँ यहाँ माथि पछाडिपट्टि आइपुग्यो चेरिजीको होइन स्काइवक पछाडि यस्तो देख्छ पछाडिबाट मान्छेहरू बसिरहेको रहेछ होइन त्यहाँ तल र अहिले चाहिँ हामी पछाडि आइपुग्यो होइन चेरिजी पछाडि आएर चाहिँ हामी चाहिँ अब हल्का हाइकिङ जानु आँटेको यताबाट होइन जङ्गलको बाटो छ हेर्नुहोस् यो बाटो जाने हो होइन तर पर चाहिँ दामी छ जग्गा राम्रो छ होइन अहिले पुग्यो भने देखाउँछु तपाईँहरूलाई हेर्दै गर्नुहोस् होला होइन अल्छी नमानिकन कमेन्ट गर्नुहोस् त्यही हो आज त्यस्तै अलिक अब टाइम दिन त फ्री थियो अनि चाहिँ भाइहरूलाई जाउँ हल्का हाइकिङ भनेर चाहिँ अब साथीहरू कहाँ कहाँ छ होइन तिनीहरू भए त अब तिनीहरू ल्याउँथ्यो तर सबैको आफ्नो लाइफ बिजी नै हुन्छ त्यही भएर चाहिँ विदाउट एनी प्लान हामी हिँडेको आज चाहिँ तर ढिलो भइसक्यो यहीँ होइन 2 बजिसक्यो हो अब हेरौँ कति टाइमलाई निकै टाइम लाग्छ कुन रूपमा कुन सोचमा हराए म माया कहाँ कुन रूपमा कुन सोचमा हराए म अभियसली साथीभाइहरू मिस हुन्छ नि त होइन अब फेरि म त्यस्तो अब हरेक टाइम बोलिबस्दिनँ नि त सो त्यही हो र त्यसो भन्दै सबैलाई सम्झिरहेको छु होइन
राम्रोसँग बस्नु सबैजना एन्ड विश यु लक फर यर फ्युचर एभ्रिवान थ्याङ्क यू। र अहिले चाहिँ हामी जाँदैछौँ आज बाटोमा छ होइन भाइहरूलाई भोक लाग्यो अरे तर अब गड्डी टारसम्म जाने आज माथि नपुग्ने रहेछ ढिलो भयो होइन अझ ढिलो निस्किन्छ हामी त्यही भएर चाहिँ रुखहरू ढल्दैछ हेर्दै यता थियो बाटो अस्ति हेर्नु कति वर्षको होला यो रुख है यस्तो छ दामी तर जग्गा है यहाँ पिसफुल दामी जग्गा आइपुग्यो दामी जग्गा के गर्ने अरे र अहिले चाहिँ हामी गडी टार आइपुग्यो आज ढिलो भयो अब यहाँबाटै हाल्छ हामी फर्किने होइन यताबाट गयो भने चाहिँ रानीढुङ्गा पुग्थ्यो छाङ्गे यता ट्रेकिङहरू जान्छ माथि माथि होइन पुग्छ यहाँनिर होइन देखाएको रहेछ तराप होइन छाङ्गे पेलिङ त्यहाँ रानीढुङ्गा हामी चाहिँ अघि यताबाट आएको यता माथिबाट होइन यताबाट आएको थियो जग्गा चाहिँ यताबाट गयो भने चाहिँ यता सर्दुङ पुग्छ तल होइन बाटो चाहिँ यहाँ छ यस्तो छ जग्गाहरू हेलो र यहाँ चाहिँ यस्तो रहेछ हिँड्दैन भाइ हामी चाहिँ फर्किँदैछ होइन राति बाटोबाट गडी टारबाट फर्क्यो रानीढुङ्गा गएन हेर्नुहोस् बाटो चाहिँ यस्तो गरिदिएको रहेछ हो किन हो आइयो मान्छेको लागि हो कि जानवरको लागि हो त्यो चाहिँ थाहा भएन यस्तो गरिदिएको रहेछ चाहिँ बाटो यस्तो भेट्यो चेपारो यस्तो रहेछ हौ र फाइनली अब हामी चाहिँ चेरेजी स्काईवकको पछाडि आइपुग्यो होइन यता जङ्गलबाट सनसेट अफ भइसकेपछि त एक वाटरहरू पानी पेलिङको पानीको सोर्स चाहिँ यहाँ छ आइपुग्यो र यसको साथसाथै सबैजनालाई गुड इभिनिङ किनभने रात पर्न आँट्यो होइन हामी चाहिँ गडी टारसम्म मात्रै गइहाल्छौँ सो नेक्स्ट टाइम रानीढुङ्गा गयो भने चाहिँ तपाईँलाई देखाउने छु आजको लागि यति नै हो यो मेरो भिडियो यहीँ राख्न चाहन्छु सानो हाइकिङको भिडियो थियो त्यो तपाईँलाई मन पऱ्यो भने कमेन्ट गरिदिनुहोस् होला सेयर गरिदिनुहोस् होला प्रेस द बेल आइकन प्लिज डु सब्सक्राइब धन्यवाद लाखौं प्रयास गर्दा पनि किन मलाई तिम्रै यादले सताउँछ